तपाईँ किन अनि नगर्नु भयो भेट्न नखोज्नु भयो भेट्न किन नखोज्नु भयो भने के मेरो कुरो भयो त्यो मलाई कहाँ आउनुपर्ने बोलाउनु भने नि अब यस्तो चिजमा उहाँले गीतमा कुरा पनि गर्नु भने मैले एकचोटि फोन पनि गरेर थिएँ मलाई के भन्दा म जान्छु गरेर आउँछु भनेर मेरो पनि काम पर्दा म यता आएँ न त म काठमाडौँ चाहिँ म आउँछु भनेर त्यो उता जिल्ला मैले आफै ल बोलाउनुहोस् म जहाँ आउनु पऱ्यो पनि आउँछु भनेर मैले तपाईँलाई पनि पहिले भने मलाई जहाँ आउनु पऱ्यो म आउँछु भनेर मलाई त त्यस्तो भन्नुभएको छैन तपाईँले मेरो फोन पनि बोलाकेसमा राख्नुभयो फेसबुकमा बोलाएको हान्नुभयो भोलिपल्टै होइन अब उहाँ नयनसीसँग तपाईँ अनि तपाईँलाई मैले त राम्रै मुखले भनेको थिएँ नि त ल दुईजना हामी नयनसी तपाईँ म होइन बसेर कुरा गरौँ भेटौँ अब के गर्ने हो काम बनाउने हो कि पैसा दिनुहुन्छ कि होइन मलाई त अब बुढोले मार्न लाग्यो घर फ्यामिली टर्चर भयो धेरै नै टेन्सन भयो होइन अहिले हाम्रो अब बुढाबुढीको त छुट्ने नै उयो भइसक्यो नि त त्यही भएर टेन्सन भइरहेछ अनि भेटेर राम्रो मुखले तपाईँले कुरा गरेर होइन जसरी पैसा लानुभएको थियो त्यसै गरे तपाईँले राम्रो मुखले दिनुभएको भए म जसरी पनि सरकारी गाडी हुन्छ या औषधि गाडी हुन्छ खाजाना गाडी हुन्छ अब ठुलो गाडी चल्दैन म जसरी पनि आउँछु होइन उसलाई काठमाडौँ बस्दा भन्नु आउँ बस्छु सबैजना कुराहरू त्यसपछि तपाईँको कुरा हाम्रोसँग एकजनाले चाहिँ एउटा कुरो अर्कोले अर्को कुरो गरेर सम्भव हुँदैन होइन दुईजनै हुनुहुन्छ उसले गर्दा उसले आफ्नो बच्चामा जे पनि भन्छ होइन मैले भेट्दा मेरो बच्चामा भन्छ तर सँगै सबै एक सबै कुराहरू बोल्ने हो नि त अब यो तपाईहरुका कुराहरू बाजिने कुराहरू भयो हैन तपाई यो बाजिने कुरा भयो तपाईलाई गाडी तपाईको भन्नुस् एड्रेस भन्नुस् म त्यहाँ यहाँ अब यही गौशाला गइन्फेसनले भनेर त्यहाँ तपाईलाई चाहिँ मैले मिलाइदिन्छु त्यहाँको त्यो वातावरण आउने वातावरण तपाई त्यही सबभन्दा पीडितको कुरा छ है एउटा बच्चाको आमा एकल महिला जसको घर सम्बन्ध बिग्रिने अवस्था छ भोलि त्यही त अहिलेसम्म अब अडियो र तपाईहरुका यी कुराहरूलाई नाममा मात्रै दुईटाको उसमा चाहिँ उहाँले रिपोर्टिङ दिनुभएको छ है हामीले अहिले तपाईहरुका फेसहरू पनि लिक आउट गरेका छैनौँ केही पनि छैन अहिले नाम मात्रै गइरहेछ त तपाईँ पर्सि आउनुहोस् पर्सि बोलाउँछु ल त्यही त पर्सि तपाईँ आउनु भएन भने यो गलत हुन्छ नि फेरि ल ल नमस्कार म कुशलम केसी तपाईँ हेर्दै हुनुहुन्छ लाइभ टेलिभिजनबाट कार्यक्रम जनगुनासो दर्शकबिन तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु यसै बिचमा जसरी चलचित्र क्षेत्रमा सोझा साझालाई ठग्ने प्रविधि भएको यसभन्दा अगाडिको एपिसोडमा यहाँले हेरिसक्नु भएको छ रिपोर्टिङ हामीले गरिसकेका छौँ जसरी सोझा साझालाई चलचित्र खेलाउँछु भन्ने र ठगी गर्ने यस्ता खालका माफियाहरूको समाप्त हुनुपर्छ भन्ने मेरो चाहना हो र चलचित्र विकास बोर्डको पनि ध्यान जाओस् र सम्बन्धित निकायको पनि ध्यान जाओस् आज सोझा साझाहरू ठगिरहेका छन् जसलाई कलाकार बन्ने सपना त छ तर सही ठाउँसम्म नपुग्दा उहाँहरूको जीवन अस्तव्यस्त भएको अवस्था छ यसै बिचमा आज नयन सिंह आउनुभएको छ उहाँलाई हामीले फोन गरेका थियौँ उहाँ म क्लियर छु मलाई पनि यहाँ मोहरा बनाइएको छ मलाई ठगिएको छ भन्नुभएको छ हामीले अर्का व्यक्तिसँग पनि फोनमा कुराकानी गरेको अडियो रिपोर्ट छ साथै आज जय किशन
बस्नेत दाई केही समयपछि आउँछु भन्नुभएको छ। अवश्य उहाँ लगायत हाम्रो टिमले आज यो सम्पूर्ण कुराको जसरी पनि खुलासा गर्नुपर्छ भन्ने अडिकताको साथमा आज पूर्ण रूपमा फेरि म 3 जनालाई बोलाएको छु। आज फेरि पनि तपाईँको नाम भन्नुहोस्। हजुर, मेरो नाम चाहिँ सीता हो। नानुलाई चलचित्र खेलाउने तपाईँको सपना आज अधुरो भयो है त? हजुर, मेरो सपना अधुरो भयो। छोरीलाई चलचित्र खेलाउन भनेर विश्वास गरेर कोही व्यक्तिलाई पैसा दिए, त्यो व्यक्तिले मलाई विश्वासघात गरेर आज यहाँसम्म पुर्यायो। जस मलाई चाहिँ न्याय पाउनुपर्छ जसरी भए पनि त्यही भन्न चाहन्छु। जसरी पेपरी रूपमा चाहिँ आज नयन सिंहजी हुनुहुन्छ, हजुर आफै पनि अनि तपाईँको शुभ नाम? नमस्ते, म नयन सिंह। जस्तो तपाईँको भनाइअनुसार कागजी रूपमा प्रष्ट हामीले हेर्दाखेरि चाहिँ तपाईँको कागज प्रयोग गरेका छ। तपाईँ पनि स्वयं जानुभएको थियो पैसा बुझ्ने बेलामा चाहिँ उहाँको भनाइअनुसार। र आज प्रष्ट हामी सम्पूर्ण दर्शकले पनि हेरिरहनु भएको छ। तपाईँ चलचित्र बनाउने मान्छे, भोलिको दिनमा तपाईँको फ्युचर धेरै लामो छ। आज यस्ता खालका कुराहरूले जसरी उहाँको 1 लाख रुपियाँमै तपाईँ यसरी ठगी गर्ने खालका कुराहरू आयो भने त के हुन्छ ल भन्नुहोस् त? यो प्रश्न गर्नुहोस्, तपाईँले लिएको हो कि होइन? उहाँकै अगाडि तपाईँ र अन्य अर्को व्यक्तिको नाम पनि तपाईँ आफै भन्नुहोस्। होइन, यसलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि मेरो फिल्म म आफैले बनाउन खोजिरहेको फिल्म हो। केही समयको लागि पोस्टपोन भएर बसिरहेको बेलामा उसले मसँगबाट चाहिँ मलाई फलो गरिरहेको छ। मैले उसलाई राम्रोसँग चिन्दा पनि चिन्दैन। मेरो आफ्नै अफिसमा हाम्रो जय दाइको धुम 3 भन्ने फिल्म एडिट भइरहेको थियो। त्यही अफिसमा चाहिँ उसले मलाई देखिरहेको थियो। सायद त्यही समयबाट उसले वाच गरिरहेको थियो। त्यही टाइममा चाहिँ हाम्रो मुभीको तयारी पनि भइरहेको थियो। अनि त्यो मुभी चाहिँ अलिकति पोस्टपोन भइसकेपछि उसले मलाई फलो गरिसकेपछि चाहिँ उसले चाहिँ बोलाउने भेट्ने बातहरू चाहिँ गर्न थाल्यो फोन मेसेन्जर मार्फत। तर डाइरेक्ट रूपमा चाहिँ भेटेको थिएन। अनि उसले मसँग यस्तो ग्रुपहरू छ, ल आइज यस्तो भन्नाले मतलब उसको भाषामा चाहिँ प्रोड्युसरहरू पैसा हाल्ने मान्छेहरू मसँग छ। तँलाई कति पैसा चाहिन्छ, हाम्रो प्रोजेक्ट सक्नमा चाहिँ कति पैसा चाहिन्छ भन्ने गरिसकेपछि म आफैले चाहिँ मुभी सक्छु भनेर बसेको मान्छे, मैले अरू कसैको सहारा थिएन। अनि त्यसपछि रोकिसकेपछि म आफै फ्रस्ट्रेसन भनौँ, डिप्रेसन भनौँ, मेरो प्रोजेक्ट सुरु नभएपछि म 5-7 महिना जस्तो चाहिँ आफ्नो घरमै बसिरहेको थिएँ। उसले त्यो भनिसकेपछि कहीँ कतै हुन्छ कि भन्ने आश चाहिँ लाग्यो। मलाई जाउँ न त भेटौँ भन्यो। मसँग सबुत पनि छ कुराको। मसँग उसले चाहिँ ती मान्छेहरूलाई भेटाएर उसले मलाई चाहिँ चेकहरू दिएको त्यो सबुत पनि छ। हजुर, चेक चाहिँ कुन आधारले आयो, कस्तो आधारले आयो, उसको चाहिँ परिकल्पना के छ भन्ने कुरा मलाई थाहा भएन। तर तपाईँले लिने बेलामा जस्तो चेक लिनुभयो, चेक त लिनुभएको छ नि, यो चेक गर्नुभयो, पैसा थियो कि थिएन? त्यो खाताहरूमा पैसा थियो कि थिएन? तपाईँ के को आधारमा लिनुभयो? जुन व्यक्तिले आज जुन यो कुराहरू आइरहेछ तपाईँले भन्नुहुन्छ उहाँले लिएको, उहाँले सबै युज गर्नुभयो भन्नु, तर तपाईँ बुझ्ने बेलामा त स्वयं हुनुहुन्थ्यो नि तपाईँ पनि। अनि त्यो पैसा लिइसकेपछि तपाईँले के भन्नुभयो? के कुरा चल्यो दुई बिचमा? एकदमै सर, मैले यो चेक लिएर म ब्याङ्क पनि गएँ। ब्याङ्कमा गइसकेपछि जब मैले पैसा चाहिँ मलाई रिसिभ भएन, पैसा रिसिभ नभएपछि उसले चाहिँ उनीहरूसँग चाहिँ कुन डेटको कुरा गरे। त्यही डेटको कुरा गरिसकेपछि उहाँसँग फेरि एउटा समथिङ होटलमा जहाँसम्म मलाई टिक राखेको थियो होला है। फेरि मलाई फोन आयो। अनि अब कुरा चाहिँ के मलाई थाहा भएन। उहाँ चाहिँ भरे बेलुकैबाट चाहिँ हुनुहुन्थ्यो सँगै या चाहिँ बिहान मात्रै त्यहाँ हुनुहुन्थ्यो, त्यो चाहिँ मलाई थाहा भएन। मलाई एउटा फोन आयो भोलि बिहान त 10 या 11 बजीसम्म यहाँ आइपुग, एउटा चाहिँ बिग मिटिङ छ यहाँनिर, जसले गर्दा चाहिँ हाम्रो प्रोजेक्ट चाहिँ सकिन्छ भने मैले वाहियात कुराको लागि नबोलाउनुहोस् म धेरै भयो। यतिसम्म कि म एकचोटि आएर त्यो यही समय पछिको आएर मसँग आफ्नो जेबमा ब्यालेन्स नहुँदाखेरि मैले आफ्नो मोबाइल बेचेर म यहाँबाट फर्केको अवस्था छ होइन। भनेपछि त्यहाँ उहाँलाई टिकिरहेको रहेछ। फोन गऱ्यो मलाई, फोन गर्दाखेरि चाहिँ अहिले पैसा लिएर आउँदैछ भनेर चाहिँ उहाँलाई भनेको रहेछ। तर मलाई चाहिँ उसले के भनिरहेको थियो भन्दाखेरि यहाँ चाहिँ हामीलाई चाहिँ प्रोजेक्टको लागि चाहिँ मिटिङ छ, फलानु यो के अरे सिनामङ्गलको कुन चाहिँ होटलको नाम मैले अहिले बिर्सेँ, त्यहाँ चाहिँ हामी छौँ भनेर भन्यो। भनिसकेपछि मलाई अचम्म लाग्यो। त्यसो उहाँले पनि मलाई फोन गर्नुभयो। अनि फोन गरेपछि तिमी कतिखेर आउने भनेपछि उहाँले बोलेको भाषा त मैले बुझ्छु नि त। बुझेपछि अनि मैले भने जहाँसम्म सँगै हुनुहुन्छ होइन, त्योभन्दा अगाडि नै उहाँको हातबाट पैसा रिसिभ गरिसकेको हो त्यो।
त्यसपछिको कुरा यो चाहिँ। अनि त्यसपछि उसकै साथी हुनुहुन्छ, मैले नाम चाहिँ लिन उहाँको सरी है। अनि उहाँले मलाई फोन गर्नु नआएन भन्नु, मैले भने हजुर भने तिमी जुन होटलमा जाँदैछौ त्यो होटलमा चाहिँ नजाऊ है भन्नु। किन भनेर मैले भने तिमी त्यहाँ गयो भने फसाउला नि फेरि भनेर भनेपछि ओके थ्याङ्क यू बस भनेर भने मैले उसलाई। अनि त्यो भने म जस्तो आएको थिएँ म त्यस्तै रिटर्न भइदिएँ। त्यसपछि मैले उहाँको फोन पनि रिसिभ गर्न छोडिदिएँ हो त्यो दिनदेखि। अनि त्यसपछि उसँग त म कन्ट्याक्ट बस्ने कुरै भएन। अलिकति यो कुरामा जोड्यौँ, जस्तो पैसा लिन तपाईँ दुईजना आउनुभयो, क्यास पैसा दिनुभयो तपाईँ? क्यास पैसा 1 लाख रुपियाँ क्यास दिनुभयो होइन? क्यास पैसा हजुर 1 लाख रुपियाँ भनेर भन्दा पनि जस्तो पहिला दिजु एटिएममा गएपछि एटिएममा गएपछि पैसा आएन, जानु म सँगै छु ट्याक्सीमा। त्यसो पैसा नआएपछि उसलाई तनाव भयो, के कारणले तनाव भयो कसरी तनाव भयो थाहा भएन होइन। त्यो दिनमा उहाँसँग मेरो फर्स्ट भेट थियो। हजुर डाइरेक्ट तपाईँ आफ्नो एग्रिमेन्ट पेपर लिएर उसँग चाहिँ उहाँकोमा पैसा बुझ्न जाँदाखेरि फर्स्ट टाइम तपाईँहरूको फेस भयो। अनि फेरि अर्को पनि के छ भनेर भन्दाखेरि 1 लाखको त्यहाँ चाहिँ र फिल्मको लागि भनेर चाहिँ 1 लाख रुपियाँ चाहिँ छ। त्यो पनि यस्तो छ कि ताकि भोलि त्यो पैसा सेयर मार्फत चाहिँ रिटर्न हुने गरी छ त्यहाँ। मैले त्यहाँ प्रश्न हामीले हेरेका छौँ। त्यो मैले आफ्नो तर्फबाट गर्नु पनि सबै छ। र त्यसमा चाहिँ उहाँले 10 लाख रुपियाँको पनि गराउनु भएको छ कि 10 लाख रुपियाँको यस्तो इन्टरनली त्यो गरेर चाहिँ जो 10 लाख रुपियाँ मैले खोज्न नपाउने छ होइन। यो 1 लाख रुपियाँमा अब मैले त्यहाँनिर फेरि भनिहालेँ अलिकति 10 लाख रुपियाँ त्यो मैले खोज्न नपाउने भन्ने छ। त्यो 10 लाख रुपियाँ कागज किनभने यो इन्डिजनमा त म पनि पर्छु नि त होइन। ओके किनभने त्यसको सेकेन्ड कपी मसँग पनि छैन, मैले ओरिजिनल पेपरै दिएको छु त्यो पनि। तर यस्तो वास्तविकता होला भन्ने कुरा मलाई थाहा भएन। र अर्को कुरा म भन्ने चाहिँ यहीँ जोडिदिन्छु, उसले जब त्यो पैसा ननिस्किसकेपछि ऊ आफै उठ्यो गयो फेरि दुईजना उहाँहरू पैसा हो भित्र गएर रोजन फुयाल र हाम्रो जो उसमा एटिएमभित्र छिरेर 30,000 गरेर 60,000 पैसा निकालेर ल्याउनु भयो। हामी नानी र म चाहिँ त्यहीँभित्रै थियौँ ट्याक्सीमा थियौँ। उसले पैसा हाल्यो जेबमा, पैसा आयो भनेर भन्यो। त्यसपछि दिदी त्यहीबाट फर्किनु भयो। अब यहाँ एउटा कुरा जोड्यो भने जस्तो 10 लाखको कुरा आयो, त्यसमा चाहिँ उहाँलाई लिनै नमिल्ने भन्ने कुरा कि तपाईँहरूको बिचमा कतै रोदन फुयाल र तपाईँहरूको बिचमा चाहिँ त्यो 10 लाख रुपियाँले कागज देखाएर तपाईँले पनि अन्य ठाउँबाट पैसा उठाउने खालको त्यस्तो खेल त थिएन कि के हो? त्यस्तो होइन, मेरो चाहिँ यो चाहिँ उही मार्फतै हो, मबाट चाहिँ त्यस्तो केही पनि होइन। मलाई थाहा थिएन उसले के भन्यो भने पुरा अहिले यो 1 लाखको एग्रिमेन्ट पेपर बनाऊ, यो चाहिँ अब किनभने पैसा होइन उताबाट अब उताबाट पैसा आइरहेको थिएन, हजुरले पठाइरहनु भएको थिएन। त्यो पैसा अब आएपछि चाहिँ मिलाउने भन्ने कुरा थियो होइन, त्यस्तो चाहिँ थिएन मबाट चाहिँ। कि तपाईँहरू दुईजना मिलेर यो 10 लाखको देखाउँ, तपाईँले मैले 10 लाख फिल्ममा लगानी गरेको छु भनेर अन्य सोझालाई कुनै फसाउने खेलहरू छ भने भोलि तपाईँ पनि फसिनुहुन्छ। यो कानुन हातमा लिने काम चाहिँ नहोस्। हामी कसैलाई पनि छोड्दैनौँ। पीडामा तपाईँ हुनुहुन्छ, हामीलाई दया लागेको छ, हामी चाहन्छौँ तपाईँको 1 लाख रुपियाँ तपाईँले पाउनुपर्छ अवश्य पनि। तर तपाईँ बिचमा त्यस्तो खालको कागज बनाएर तपाईँ पनि त्यसमा स्वयं लाग्नु भएको छ, क्रिमिनललाई साथ दिनुभएको छ भने अपराध गर्ने र अपराध गर्नका लागि सघाउने पनि अपराधी हुन्छ। यो कुरा थाहा छ कि छैन तपाईँ? हजुर, तर के भयो भने उहाँले सबै पेपरमा साइन गरिसकेर पेपर रेडी भइसकेपछि मलाई यस्तो हो भनेर उहाँले मलाई देखाउनु भयो। तर अगाडि मलाई 10 लाखको कुरा केही पनि थाहा छैन, त्यो मलाई थाहै छैन। 1 लाखको कुरा चाहिँ हो, अब अहिले चाहिँ यति दिने यसो हो भनेर भन्नुभयो हो, त्यही भएर उहाँले अब त्यसरी मिलाउनु भएको छ। त्यो 1 लाख तपाईँको भनाइअनुसार 60,000 मात्रै लिनुभयो भन्ने कुरा आयो हो? अकाउन्टबाट चाहिँ 60,000 पैसा निकालेको उहाँ स्वयंलाई आफैलाई पनि थाहा छ। उहाँ दुईजना जानुभएको थियो आफै नानी। अनि तपाईँले 1 लाख बुझ्नुभयो कि 60,000? पैसा त मैले बुझेन, तपाईँले बुझ्नु भएन। तपाईँले 1 लाख दिएको हो कि 60,000? कागज मात्रै भएर भएन, प्रष्ट भन्नुहोस्, यो कुरा क्लियर हुनुपर्छ। क्यास पैसा तपाईँले काउन्ट गरेर गनेर दिएको रोजन फुयाललाई कति हो? ट्याक्सीभित्र दिएको अब उहाँ सँगै हुन्थ्यो होइन, ट्याक्सीमा नानु थियो म ट्याक्सी ड्राइभर। उहाँले भन्नुभयो 60,000। हजुर, अब निस्किने एटिएमबाट निस्केको त्यति हो। अब उहाँले गर्नुभएको त त्यति नै छ नि त पेपरमा, त्यति नै गर्नुभएको छ। अब 1 वर्ष जति भइसक्यो लाग्नुभएकै। भनेपछि तपाईँले 60,000 नै हो दिएको क्यास, 1 लाख होइन, प्रष्ट हुन्छ। त्यतिखेर चाहिँ अब 60,000 क्यास दिएको छ।
त्यही त त्यतिखेरको कुरा भएन। तपाईँलाई मैले के भन्दैछु भने प्रष्ट क्यास तपाईँले दिएको 1 लाख होइन 60,000 हो। यो पनि त क्लियर बोल्नु पर्ने, हामी समक्ष त तपाईँ क्लियर बोल्नु पर्यो नि त। त्यही त अब निस्केको भए त्यति नै दिने विचार होइन। अब एटिएमबाट निकालेको भएर चाहिँ अब त्यति आयो अनि उहाँले त्यति लिएर जानुभयो। भोलि पनि मलाई फलो गरेको हुँदै होइन। मैले भने पैसा निस्केन मेरो, एटिएम मेरो बिग्रियो कि के भयो भनेर मैले दिनु। उहाँले मलाई धेरैचोटि फलो गर्नुभएको थियो। फलो चाहिँ मैले गरेको कि उहाँले गराएको? फलो चाहिँ को रोदन भुयानले बारम्बार गरिरहेको उहाँले नि गर्नुभएको थियो। अनि उहाँले पनि गर्नुभएको थियो, भाइले नि फोन गर्नुभएको थियो, मलाई फोन गर्नुभएको थियो। अनि अब रोदनले यस्तो भनेको थियो पैसा आइपुग्छ, अब हिजो यति भयो होइन, अब भोलि अब यति चुक्ता हुन्छ भनेको छ भनेर मन्ची गर्नुभएको थियो। जस उहाँले पनि फलोअप गर्नुभएको थियो। रोदनले 60,000 रुपियाँ रोदन र मैले लियौँ अनि यो विषय मैले बोल्न भन्ने कुरा यो विषय मैले बोल्न चाहेको थिएँ। जब 60,000 पैसा बुझेर गइसकेपछि हाम्रो भेट भएन केही समय। त्यसपछि त्यो भएन, कति दिन भएन? समय भन्नाले कति दिन? एक समय भनेको त्यो 2-4 घन्टाको समय एकछिन मैले म भन्दैछु। त्यो पैसा रिसिभ भएर गएपछि उहाँलाई हामीले कुनै होटलमा भेट भयो। उहाँको चाहिँ मेरो चाहिँ फलानु पार्टी चाहिँ इन्भाइट छ तिमीहरूलाई भनेर भन्यो। त्यहाँ जाँदाखेरि चाहिँ ऊ चाहिँ पार्टीमै थियो। त्यो पार्टीदेखि म फर्केर आएँ। जो मसँग साथ जानुभएको थियो उहाँको पनि मैले नाम लिन चाहेन, किनभने सबैले चिनेको मान्छे हो होइन। अनि उहाँलाई मैले भने दाइ मलाई यहाँबाट चाहिँ लैदिनुहोस्, निकालिदिनुहोस्, म यिनीहरूसँग चाहिँ म बस्दिनँ भनेपछि उहाँले मलाई निकालेर, किनभने मलाई उहाँले निकालेर उहाँ होटलमा लगेर राख्नुभयो आफूसँगै लगेर होटलमा राख्नुभयो। अनि फर्किसकेपछि भोलिपल्ट त्यो पैसाको कुराको लागि मैले उहाँलाई यो इन्टेन्सनमा फोन गराएको थिएँ कि 60,000 पैसा त दिइसक्यो हजुरले, अब 40,000 पैसा छ। त्यो लिगल तरिका दिनुभएको भए कि मेरो अकाउन्टमा हुनुपर्ने पैसा थियो होइन। उहाँको हातमा दिइसकेपछि त यो हिसाब किताबको यताउतिको लागि उहाँले कतिखेर माग्छ के माग्छ भनेपछि पैसा दिने बेला मलाई एकचोटि फोन गर्नु होला है भनेर मैले यो हिसाबले भनेको थिएँ। र मैले बारम्बार उहाँलाई जतिचोटि फोन गरिरहेको छु यसमा तपाईँले पैसा दिएको नै पहिलो सुरुमा गलत भयो, यसको लागि के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर मैले धेरैचोटि भनेको शब्द नै त्यही छ। यो उसलाई पैसा तपाईँले गलत ठाउँमा दिनुभयो भनिरहनु भयो तपाईँ हो? त्यो कुरा क्लियर हो कि होइन? उहाँले चाहिँ के भन्नुभयो मलाई, अब तपाईँले पैसा दिनुभयो होइन, मैले पनि त विश्वास गरेर दिएँ नि। उनले विश्वास दिलायो, विश्वास गरेर मैले पनि पैसा बुझाएँ लगेर 2 जनाको अगाडि मुखमै। अनि के भन्नुभयो भने यसरी मलाई होटेलतिर कहाँ लगेर राख्यो, को लिएर बस्यो, अब मलाई पैसा नि दिएन, मलाई देखाउँदा नि देखाएन यसले होइन। म चाहिँ फसेँ, म चाहिँ यसो भएँ र मेरो मोबाइल बेच्नु अवस्था परेर चाहिँ म घर फर्केको हो दिदी। यसो कारणले चाहिँ हो, अब तपाईँले पैसा दिइहाल्नुभयो, अब त्यो पैसा चाहिँ त्यही रोजल भुइँयाले खाएको हो यसरी भनेर चाहिँ उहाँले मैले फोन गर्दा त्यो भन्नुभयो मसँग चाहिँ, त्यो भन्नुभयो नयनसीले चाहिँ मलाई। अब कुरा प्रष्ट हुन्छ कि यी कुराहरू चाहिँ तपाईँहरूको यो जालो निकै नै कठिन लाग्दो र घिनलाग्दो लाग्यो मलाई चाहिँ। क्लियर कुरा बोल्नुपर्छ जहिले पनि। तपाईँ प्रत्यक्ष मिडियामा हुनुहुन्छ, सारा नेपालीहरूले हेरिरहेका छन् र भरोसा लाग्दो ठाउँ हो। सुरुबाट केस गर्नेले बुझाउनेले सबै कुरा क्लियर गर्नुपर्छ। तपाईँले 1 लाख भन्नुभयो, 60,000 दिनुभएको रहेछ, क्लियर कुरा। अब तपाईँले पाउनुपर्ने 60,000 हो। मैले अब दिएको थिएँ त्यो हो बुझाएको, पेपरमा त्यही लेख्नु भएको छ नि त। पेपरको कुरै भएन। तपाईँले प्रष्ट यो भन्नुहोस्, तपाईँले लिनुपर्ने अब 60,000 हो नि त। तपाईँले दिएको 60,000 छ भने 1 लाख माग्न त मिलेन होइन। अब 1 वर्ष भइसक्यो, अब त्यो मलाई साउ ब्याज हुन्छ होला। त्यस्तो साउ ब्याजको कुरै हुँदैन। ब्याज लिने, यस्तो मिटर ब्याज गर्ने मान्छेलाई कानुन लाग्छ है, यो कुरा विचार गर्नु होला। र तपाईँले मिडिया समक्ष पनि क्लियर बोल्नुपर्छ। हामी पीडितका आँसुहरूलाई सधैँ पुछ्दै आएका छौँ, पीडितका सत्य कुराहरू बाहिर ल्याउँछौँ। भोलि पीडित नै गलत गरिरहेछ भने त्यो पीडितको अगाडिको कुरालाई लिएर हामी कहिले पनि मान्दैनौँ। हामी यथार्थ जहिले पनि सत्य तथ्य कुरालाई मात्र विश्वास गर्छौँ, जे हो त्यही नै गर्छौँ। हामी कसैको ब्याज उठाउन बसेका पनि होइनौँ, कसैलाई धम्काउन बसेका होइनौँ, क्लियर कुरा गर्न बसेका हौँ। त्यसैले यो कुराहरू प्रष्ट हुन्छ, क्लियर हुन्छ। अब तपाईँ पनि तपाईँको एग्रिमेन्ट पेपर छ, तपाईँको पेपर के कारणले तपाईँले त्यो पेपरमा साइन गराएर पैसा नदिँदा पनि तपाईँ चुप बस्नुभयो भन्नुहोस्, यो पनि क्लियर गरिदिनुहोस्। होइन कुरा के भयो भन्दाखेरि जस्तो मेरो आफ्नै पैसा चाहिँ प्रोजेक्टमा चाहिँ लगानी भइसकेको छ, केही समय चाहिँ रोकिरहेको छ भनेपछि
उहाँको 1 लाखले फिल्म बन्छ भन्ने मलाई त्यो पनि भएन। र फेरि उसले चाहिँ 2-4 जना छ यहाँनिर, म उहाँको चाहिँ नाम लिइदिन्छु। जस्तो सनराइज ब्याङ्कको होइन कमला लिगल भन्ने छ, उहाँको चाहिँ 5 लाखको चेक छ यहाँ। हजुर होइन त्यसपछि यहाँ चाहिँ अर्को यो पनि कमला लिगलकै हो, 1 लाखको चेक छ है। डेट चाहिँ कतिको छ भन्दाखेरि 2076 8 महिना 22 गतेको छ। एउटा चाहिँ 20 गतेको छ 1 लाखको चाहिँ। अब यो चाहिँ हाम्रो अनिता राई होइन, यो पनि 1,50,000 को चेक छ। यो चेकमा गइसकेपछि मलाई पैसा नआइसकेपछि र यो चेक बुझाएर यो चेक मार्फत नै जहाँसम्म उहाँसँग उसले पैसा फुत्काएको हो। उनीहरूले चेक दिइसक्यो, तैँले पैसा दिएको छैन, कहिले दिन्छस् भनेर चाहिँ उहाँबाट पैसा फुत्कायो, उहाँबाट सजिलो थियो, उहाँबाट उसले पैसा फुत्कायो। जस तपाईँ 2 जना आउने बेलामा उहाँ पैसा दिन रेडी हुनुहुन्थ्यो, केही कुरा भएन, सिधा पैसा दिनुभएको हो कि के हो? होइन मैले भने तपाईँहरूको कुरा भयो कि भएन? मेरो उहाँसँग मेरो त्योभन्दा अगाडि फोनमा कुरा पनि होइन। जस्तो आउने बित्तिकै यस्तो यस्तो कुरा छ, यो चेक हो, यो चेकहरू चाहिँ हामीले लिइसकेका छौँ, अब एग्रिमेन्ट पेपर पनि यो तयार छ भन्ने कुराहरू त केही त भयो होला नि, त्यो पनि क्लियर गरिदिनुहोस्। होइन यो चेकको कुराहरू उनीहरूले पैसा बुझाउँदैछ, भोलि पैसा बुझाउँदैछ भनेर जहाँसम्म यो चेक बुझ्ने बेला उहाँ पनि त्यही हुनुहुन्थ्यो होला हो। सबै चेक दिने बेलामा हुनुहुन्थ्यो त्यहाँ, तपाईँ त्यहाँ हुनुहुन्थ्यो, तपाईँ त्यहाँ पनि हुनुहुन्थ्यो। त्यो चेक दिने बेलामा सबै त्यही थियो। अमर भन्ने यो अनिता राई भन्ने चाहिँ अमर राईको हो यो चाहिँ होइन। उहाँले चेक दिएको तपाईँलाई थाहा छ? उहाँको नजिकको मान्छे हो। नजिकको भन्नाले मैले हिजो भने नि फेसबुक मार्फत चिनजान भएको, उसैले त्यो रोजन खोयालाई मलाई चिनाएर यो चेक दिएको पनि तपाईँलाई थाहा छ? यो चेक दिएको मैले देखिनँ, मलाई फोनमा मार्फत भन्थ्यो रोजनले, अमर लिम्बूले पनि चेक दिएको छ। अमर राई कि लिम्बू? अमर लिम्बू हजुर, अमर लिम्बूले मलाई चेक दिएको छ हजुर। अन्य 2वटा चेक पनि छ, त्यसको विषयमा कुरा भयो, हेर्नुभयो तपाईँले? त्यो त मलाई भनेको छैन। आज सबभन्दा यहाँ नानुसँग म बोल्छु बिचमा। नानु कति वर्ष हुनुभयो? 11 वर्ष हुनुभयो। 11 वर्ष। अनि नानु के हो यो अङ्कलहरूले पैसा लिँदाखेरि के कुरा भएको थियो, मम्मीले के कुरा गर्नु भएको थियो, केही थाहा छ? के भन्छ मम्मीले पैसा दिनुभएको चाहिँ थाहा छ है। अनि यो चेकहरूको बारेमा चाहिँ मलाई चाहिँ थाहा छैन। मम्मीलाई पनि हामी गएको थिएन चेक दिने बेलामा, तर फोनमा भनिराख्नु भएको थियो चेक दिनुभएको छ भनेर भन्नु चाहिँ भएको थियो। त्यो अङ्कलको नाम उहाँले चाहिँ भन्नुभएको थियो, तर हामी सँगै थिएनौँ। अनि यो पैसा दिने बेलामा के कुरा भएको थियो नानु? अब फिल्म खेलाउने के भन्दै अब कुरा गर्नुभएको थियो, तर मम्मी त्यो अङ्कल अनि उहाँहरूसँगै हुनुहुन्थ्यो। एउटा त्यो ट्राभलको कुन होटेल थियो होइन, अनि त्यहाँ बोलाउनु भएको थियो अमर लिम्बू दाई, अनि त्यसपछि उहाँ अर्को रोजन अङ्कलहरू हुनुहुन्थ्यो। अनि त्यसपछि त्यहाँ बसेर कुरा गरेपछि अनि ट्याक्सीमा उहाँ अनि त्यो रोजन अङ्कल मम्मी म गयौँ उता एटिएममा। अनि त्यसपछि पैसा मम्मी झिक्न जानु हुँदाखेरि आएन। अनि त्यसपछि त्यो अङ्कल र मम्मी जानुभयो, अनि झिकेर ल्याउनु भएको थियो। तर पैसा चाहिँ त्यो रोजन अङ्कलको हातमै दिनुभएको थियो, सँगै हुनुहुन्थ्यो। तर उहाँहरू सबै उहाँ र रोजन अङ्कल सँगै हुनुहुन्थ्यो। त्यसभन्दा अगाडि रोजन अङ्कल तपाईँको घरमा कतिपटक आउनु भएको थियो, केही कुरा गर्नुहुन्थ्यो मम्मी र तपाईँ रोजन अङ्कल? आउनु भएको छैन। पहिला आउनुहुन्थ्यो? आउनु भएको छैन, त्यो त त्यही होटेलमा मात्रै चिनजान भएको। फेसबुकबाट चाहिँ त्यो मैले दाइले चिनजान भएको। अनि त्यसपछि उहाँले बोलाउनु भयो हामीलाई, बोलाएर अनि त्यसपछि त्यो रोजन अङ्कललाई चिनाउनु भयो कि उहाँ पनि फिल्म लाइनकै मान्छे हुनुहुन्छ, मेरो बेस्ट फ्रेन्ड हो एकदम भनेर के भन्दै मम्मीलाई भन्नुभयो। अनि त्यसपछि बाबासँग नि कुरा गर्नुभएको थियो त्यो बेलामा त। अनि बाबाले त मान्नु भइरहेको थिएन है। अनि त्यसपछि मम्मीलाई भनेर फोनमा भिडियो कलमै गरेर कुरा गर्नु। अनि त्यसपछि बाबा रिसाउँदै हुन्छ भन्नुभएको थियो, रिसाउँदै। अनि त्यसपछि बाबाले पैसा पनि पठाउनु भएको थिएन त्यहाँदेखि। अनि त्यसपछि पठाउनु भयो, रिसाउँदै हुनुहुन्थ्यो बाबा पनि एकदम। आज तपाईँले आफ्नो जीवन नै धराशयमा राख्नु भएको छ। हुन त तपाईँको सपना छोरीलाई
राम्रो कलाकार बनाउँछु भनेर सपना देख्नु एकदमै राम्रो कुरा हो। घर सल्लाह नगरिकन बाहिरी व्यक्तिहरूसँग जसको पहिचान तपाईँले राम्रोसँग नगरिकन पैसा तयार गर्नु त्यो त राम्रो होइन नि त तपाईँको लागि। उहाँ श्रीमानले त तपाईँलाई गलत सोच्ने अवस्था आउन सक्छ होइन, हो कि होइन भन्नुहोस् न। आज अब तपाईँ फेरि हामी कहाँ आएर पनि अब क्लियर भन्नुपर्ने मैले 60,000 दिएको हो, यो कागज 1 लाखको छ, यो चाहिँ मैले लिनुपर्ने 60,000 हो, बरु त्यसमा चाहिँ 40,000 ब्याज बढ्थ्यो कि भन्ने खालको तपाईँले कुरा चाहिँ राख्नु पर्थ्यो होइन। क्लियर हामीलाई पनि त्यो भन्नु भएन। हामी त सबै कुरा जसरी पनि बाहिर ल्याउँछौँ होइन, सबै कुरा केही लुक्न सक्दैन हाम्रो अगाडि है। त्यो कुरा तपाईँले पनि ध्यान दिनु पर्थ्यो अवश्य पनि। अब कानुनी रूपमा हेर्दाखेरि तपाईँले पैसासँगै बुझ्नु भएको छ है, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। र तपाईँको कम्पनीको लेटर प्याड या तपाईँका कम्पनीको छापहरू पकाइदा त्यस एग्रिमेन्ट पेपरमा लगाइएको छ, तपाईँको सिग्नेचर छ, बुझेँ भन्ने कुराहरू पनि छ। त्यो कानुनले भोलि यदि अदालतमा यो कोर्टसम्म पुग्यो, अदालतसम्म केस पुग्यो भने कानुनी रूपमा तपाईँलाई अप्ठ्यारो पर्ने कुरा हो। र प्रश्न अब के गर्नुहुन्छ, कहिलेसम्म तपाईँ र के नाम हो रोदन, कहिलेसम्म रोदन फुयाललाई अगाडि ल्याएर चाहिँ यो क्लियर गर्नुहुन्छ भने? अनि एउटा कुरा त म के भन्छु भन्दाखेरि आज भोलि यदि तपाईँले यसलाई प्रमाणित गर्न सक्नु भएन भने तपाईँको त इज्जत पनि धराशयमा जान्छ। तपाईँलाई हेर्ने सम्पूर्ण जसले तपाईँलाई चिनिराखेका छन् नयन भनेर होइन, एउटा तपाईँले ठुलो सपना पनि बोक्नु भएको छ चलचित्र क्षेत्रमा होइन, त्यहाँ इन्डस्ट्रीले पनि हेरिरहेछ। भोलि त तपाईँको त यो बदनाम हुन्छ नि, त्यसले तपाईँ क्लियर गर्नु पर्यो। होइन भने पीडितको पैसा आज 1 लाख होइन 60,000 त जसरी पनि तपाईँहरूले दिनुपर्छ। अनि मैले उहाँलाई पनि बोलिरहेको कुराहरू पनि हो, उहाँ वास्तविक पीडित हो र उहाँ सँगसँगै अलिक मलाई चाहिँ घुमाइएको छ, यहाँनिर मलाई चाहिँ मोहरा बनाइएको छ। एउटा एग्रिमेन्ट गरेँ मैले, एग्रिमेन्ट पनि यस्तो गरेको छ कि ताकि त्यो पैसा चाहिँ भोलि चाहिँ रिटर्नै नहुने पनि गरेको छ। मुभी प्रोजेक्ट बनिसकेपछि मैले विभिन्न लिजेन्ड आर्टिस्टहरूलाई चाहिँ एग्रिमेन्ट गरेको मुभी हो, एग्रिमेन्ट मुभी बनाउने भनेर चाहिँ लागेको हो होइन। अनि त्यो सानोतिनो अलि भिडियो टाइपको मुभी भइदिएको अहिले बजारमा आइ पनि सक्थ्यो होला, ठुलै सोचेको भएर चाहिँ अहिलेसम्म बजारमा नआइपुगेको। र अर्को कुरा के भन्छु भन्दाखेरि जुन यी चेकहरू आए, यी चेकहरू मेरो मुभीको अकाउन्टमा चाहिँ रिसिभ भएनन् होइन। र कानुनी कुराहरू कानुनी तर्फबाट अगाडि जाँदाखेरि चाहिँ उहाँलाई मैले तपाईँको कुन अकाउन्टमा मैले पैसा हाल्थेँ भनेर उहाँले मलाई सोध्नु पर्ने थियो होइन। म आफै जान्छु त्यो अदालतमा, त म आफै जान्छु कानुनमा। भोलिसम्ममा चाहिँ रोजन फुयाल कन्ट्याक्टमा आउनु भएन भनेदेखि म आफै जान्छु, हनुमान ढोका जानुपर्ने हो कि अदालतमा जानुपर्ने हो कि होइन। र अर्को छ 10 लाखको एउटा कागज छ, त्यो 10 लाखको कागज किन बनाइएको भने त्यसको आन्सर पनि मलाई चाहिन्छ। म आफै जान्छु, यो त मलाई सोधो फसाउने कुरा भइरहेछ नि त्यहाँनिर। मैले त अहिले पो आएर कुरा बुझ्दैछु, मैले आफ्नो प्रोजेक्टको लागि गर्दैछु भनेपछि हो। किनभने भन्दाखेरि जुन दिन उहाँसँग भेट भयो त्यही दिन हाम्रो कागज भएको थियो। कागज हुँदाखेरि चाहिँ 60,000 पैसा दिँदाखेरि भाइ यो प्रोजेक्ट तपाईँको हो, यो रोजन फुयाल यसको चाहिँ के हो भन्ने कुरा कि उहाँले मलाई सोधेको हुनुपर्ने थियो। उहाँलाई कन्भिन्स गरेको, अब कताबाट को कन्भिन्स भयो, कस्तो कस्तो कन्भिन्स भयो त्यो पनि मलाई थाहा भएन होइन। अर्कोचोटिको मिटिङ आउँछ, मिटिङमा चाहिँ उहाँ टिममा बसेको हुन्छ, त्यो ठाउँमा पैसा तिर्न पर्ने तरिकाले त्यहाँ आउँछ, कसैले मलाई फोन गरेर फलाना ठाउँ नजा त फस्ला छ भन्छ। यो त जाँदा मलाई घुमाउनु खोजेको नि त। त्यहाँ तपाईँले पैसा तिर्नु भयो कि भएन उहाँ टिम बसेको ठाउँ? म त्यो ठाउँ जाँदै गरेँ, मलाई त्यो एउटा साथीले फोन गरेर सर नै तिमी त्यहाँ नजाऊ त्यहाँ भन्नु सर थ्याङ्क्स भनेर मैले उसलाई भने। त्यसमा म त्यहाँ कन्ट्याक्ट गरेँ। अनि त्यसपछि चाहिँ कुरा बिग्रेको चाहिँ उहाँहरूको जति पनि छ नि यो अब प्लान चाहिँ के थियो मलाई थाहा भएन, उहाँहरूको प्लान बिग्रेको छ त्यही भएर हो। किनभने त्यो भइसकेपछि म कन्ट्याक्टमा मैले हुनै छोडेँ, उहाँको फोन पनि रिसिभ गर्न छोड्थेँ मैले, उसको पनि फोन रिसिभ गर्न छोड्थेँ मैले। तैँले गलत गरिस्, तैँले त हजुरले चाहिँ गलत ठाउँमा चाहिँ त्यो गर्नुभयो, नभए चाहिँ पैसा अकाउन्टमा मेरो अकाउन्टमा मात्रै हाल्दै भयो। यसको रेस्पोन्स उहाँले उसलाई फोन गरेर सोध्नै पर्थेन। हो मेरो एउटा कम्पनीको आधारमा कम्पनीको छाप सबै गरेर मैले एग्रिमेन्ट गरेको होइन। अनि यो पक्षमा चाहिँ भोलि देखेला पनि हामी बोलाउला पनि, म आफै लड्नलाई पनि तयार छु। मैले धेरै कुरो उहाँलाई सम्झाएको पनि छु, गलत भएको छ यहाँनिर, गलत भयो है भनेर पनि बोलेकै छु मैले।
यो मैले केही दिनको आज या भोलिको वेट गरिदियो त्यसलाई फोन गरेर बोलाउने कन्ट्याक्टमा गर्दैछु मैले आएन भनेदेखि म कसको चाहिँ जानुपर्छ चाहे म आफ्नैको लागि चाहिँ म भोलि गएर म यहाँ चाहिँ त्यो एउटा चाहिँ कागजको आधारले एउटा कम्पनीको आधारले गर्दा म तल पराउँला तर मैले आफ्नो निष्पक्ष तरिकाले भन्दाखेरि जुन 10 लाखको कागज बनाइएको छ 10 लाखको कागजमा चाहिँ म आफू रेस्पोन्स त नबस्ने गरी तँलाई टर्चर नहुने गरी भनेर बनाइएको छ त्यो कसलाई देखाउनको लागि बनाइएको अनि यहाँनिर त छ नि यो 1 लाखमा चाहिँ 60,000 पैसा उसले बुझेको छ त्यो पैसाको चाहिँ अनाधिकृत भएर ल म मानिलिउँ हजुरको एउटा प्रोजेक्ट छ हजुरले मलाई रेस्टुरेन्ट दिएर यहाँसँग मेरो यस्तो एग्रिमेन्ट भएको छ त्यहाँ गएर तैँले पैसा बुझेर ल्याइज भनेर यदि त हजुरले पठाउनु भयो भने म जान्छु त्यो ठाउँमा र हजुरले नभनिकन म त्यहाँ गएर पैसा रिसिभ गरेँ या हजुरले त्यहाँ गएर पैसा रिसिभ गरेर आइसकेपछि ठिक छ 60,000 बुझेपछि कुन आर्टिस्टलाई उसले एग्रिमेन्ट गरिदियो त एग्रिमेन्ट गरेर देखाइदिनु पर्छ नि त एउटा आर्टिस्टले होइन र मैले त्यो पैसा ल्याएर फलाना ठाउँमा फलाना आर्टिस्टहरूलाई चाहिँ एग्रिमेन्ट गरिदिएँ या चाहिँ फलाना तरिकाले जुन 10 लाखको त्यो गरियो त्यो त पेपर गर्दाखेरि मोहर छाप सही त तपाईँले पनि लाउनु भएको छ नि त हो मैले किन लाउनु सोध्नु भएन तपाईँले मैले सोधेको उहाँहरूले सोद्धाखेरि चाहिँ के भन्नुभयो भने 10 लाख रुपियाँको यो कागज भनेर पठाएपछि 5 लाख पैसा त आउँछ होला किनभने 5 लाख मैले 10 लाखको एग्रिमेन्ट गरिसकेँ यो पैसा तिर्नै पर्ने हुन्छ यो तिरिसकेपछि नतिरे पनि मैले यो कम्पनीलाई चाहिँ बुझाउनै पर्ने हुन्छ भनेपछि मैले त्यसरी अप्ठ्यारोमा पार्ने भएको भए उहाँहरूलाई मैले पारिदिन्थेँ मैले धेरै टर्चर पनि दिन्थेँ होला किनभने मेरो हातमै चेक छ मैले उहाँहरूलाई खोजेको छैन भनेपछि उहाँको त्यो 1 लाख रुपियाँ बुझेर मैले उहाँलाई अनि पछि त्यो 10 लाख होइन त्यो 10 लाखमा जस्तो 5 लाख आउँछ होला भन्दा तपाईँ पनि त राजी भएर त्यो गर्नु त गर्नुभयो नि त त्यो केही न केही तपाईँको पनि त्यहाँ नियत देखिन्छ त्यो एक्सक्युज मी म त्यही भन्न चाहन्छु यो भनेको कस्तो भन्दाखेरि उहाँहरूको चाहिँ आफ्नो इन्टरनल कुरा उसले चाहिँ मलाई गरेको कुरा चाहिँ के भनेर भन्दाखेरि 1 लाख रुपियाँ हो होइन मुभीको लागि भनेको 1 लाख रुपियाँ हो 10 लाखको कागज देखाउनको लागि मात्रै है भनौँ मैले भने यदि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको इन्टरनल त्यसभित्रको इन्टरनल कुरो के थियो उहाँहरूको त्यो मलाई थाहा भएन मैले आफ्नो विश्वासले गर्दाखेरि र नानीको बाबासँग मैले यो पनि भिडियो कलमा कुरा गरेको थिएँ उसलाई फिल्ममा नहुनु कुरा भइसकेको थियो होइन उहाँले सक्दिनँ पनि मसँग भनेको हो नानीले धेरै आश गरिसकेको छ कि त उसको मनोबलसँग खेल्ने हुन्थेन खेलिसकेपछि भेट भइसकेपछि मैले भनेको ठिक छ सक्नुहुन्छ गर्नु सक्नु हुँदैन भने मेरो तर्फबाट मेरो आफ्नै कम्पनीबाट बन्न लागेको मैले चाहिँ नानीले चाहिँ खेलाएरै छोड्छु भनेर मैले भनेको थिएन नि होइन त्यसरी गरेको अब चाहिँ यहाँनिर चाहिँ म आफै स्वयंलाई चाहिँ घुमाउने कुरा छ यसले गर्दाखेरि चाहिँ मलाई यस्तो लाग्दैन कि हो कम्पनीको एउटा आधारले गर्दाखेरि चाहिँ कम्पनीको हिसाबले गर्दा चाहिँ म अलिकति कहीँनिर चुकेको छु त्यहाँनिर मेरो गल्ती भयो मैले भनिहालेँ बिचमा चाहिँ तपाईँले पठाएको कसैसँग एग्रिमेन्ट गरेर पठाएको छ त्यहाँबाट पैसा रिसिभ गरेर लिएर आउँदाखेरि उसले बिचमा आएर खाइदिएपछि तपाईँ पर्ने या चाहिँ बिचको मान्छेलाई चाहिँ समाउने या चाहिँ उसलाई समाउने होइन दिने र लिने एक ठाउँमा छ होइन दिने लिने एक ठाउँ छ लिने मान्छे भागिरहेको छ जुन चाहिँ बोक्दै नबोक्नु पर्ने भारी बोक्न थालेपछि तपाईँ दुईजना त्यहाँबाट ट्याक्सीमा 60,000 रोदन खुयाललाई उहाँले दिनुभयो प्रष्ट होइन ट्याक्सीमा एटिएमबाट 30,000 निकालेर 60,000 रुपियाँ रोदन खुयाललाई दिनुभयो त्यस पछाडि ट्याक्सीमा तपाईँहरू कहाँ जानुभयो होइन म चाहिँ सिधा अनामनगर गएँ मेरो सँगै त्यस पछाडि त्यो पैसा आइसकेको थियो फिल्म गर्ने पैसा साथी यो पैसा त मलाई चाहियो यो तिम्रो होइन हामी त एउटा एज अ इन्टायर टिम जस्तो हो भोलि यो बहिनीको भविष्य छ नानुको भविष्य छ यहाँ अन्य पैसाहरूको आवश्यक छ मलाई प्रोजेक्ट फिनिस गर्नुपर्ने छ अब के गर्ने त भनेर सोध्नु भएन उसले पैसा लिएर जाँदा तपाईँले जान किन दिनुभयो के थियो यो पनि प्रश्न भनिदिनुहोस् मैले भनिहालेँ कस्तो माग्नु भएन तपाईँ होइन मैले भनिहालेँ पैसा चाहिँ थोरै भएर पनि एकटा जुट मतलब हुँदैन थियो चाहिँ फर्स्ट पैसा रिसिभ थियो त्यो भनेको अनि उसले कन्भिन्स गरेको उसले पैसा रिसिभ गरेको त्यसो उसले ल्याएर मलाई अनामनगरमा छोड्यो अनामनगरमा छोडेपछि मेरो फलान कहाँ मिटिङ छ भनेर ऊ चाहिँ निस्क्यो त्यहाँबाट निस्किसकेपछि त्यहाँनिर त्यो मलाई पैसा लिए भन्ने माहौल पनि हुन पाएन र फेरि मैले भोलि यो पैसा के गर्ने त भन्ने कुराको माहौल पनि गर्नु पाएन त्यसपछिको उसले मलाई अनामनगरबाट छोडेर फलान ठाउँमा आऊ भनेर जुन ठाउँ भन्यो उसले त्यो ठाउँमा जाँदाखेरि उसको नियत सबै थाहा भइसकेपछि म त्यो ठाउँबाट रिटर्न भएर म कन्ट्याक्ट बिग्नै भइदिएँ उहाँले त्यहाँ पैसा भने मतलब तिमीले लिन पाएनौ उहाँले दिएको पैसा चाहिँ मेरो हातमा टच मेरो अकाउन्टमा टच केही कुरै भएन कि त्यसो मैले उहाँलाई भोलिपल्ट फोन गरेँ भने तपाईँको पैसा गलत ठाउँमा गयो
भोलिपल्टै फोन गरेर भनिदिनु भयो भोलिपल्टै भनेको अबको पैसा अरू माग्दाखेरि अबको पैसा माग्दाखेरि कि मेरो अकाउन्टमा के भनेदेखि मलाई सोधेर मात्रै भन्नुहोस् है किनभने उसले मैले यो पैसाको यो काम गरेँ भनेर पनि त भन्ला नि त भोलिपल्ट फोन आएको थियो तपाईँले भोलिपल्ट नै हो भोलिपल्ट किनभने ऊ होटलमा गएको थियो अरू कसैले चाहिँ पार्टी भनेर इन्भाइट गराएको थियो अनि त्यो गरिसकेपछि हामी त्यहीँ बस्दा बस्दै नै त्यहाँको होटल साउले चाहिँ समथिङ बिल सिल निकाल्दै थियो क्या अनि मैले भने दाइ म यो ठाउँमा बस्दिनँ भनेर मैले भनिहालेँ म नाम लिन चाहिँ उहाँलाई उहाँको नाम चाहिँ अनि मलाई यहाँबाट चाहिँ लजान दाइ किनभने मसँग पैसा भइदिएको पैसा म आफैले तिर्थेँ पे गर्थेँ के गर्थेँ मलाई थाहा भएन मैले आफूले अर्गनाइज गरेको पार्टी पनि थिएन त्यो कसले गरेको थियो त्यो कसले गर्यो उहाँलाई नै थाहा होला त्यही पैसाले गर्यो क्या पार्टीले त्यसलाई उहाँलाई नै थाहा होला त्यो ठाउँमा भनेपछि त्यो पैसाले त्यो पैसा त्यहीँ प्रयोग गरियो कति जति बिल आएको त्यहाँ त्यहाँनिर समथिङ कति 11,000 कति हजार बिलहरू भन्दै थियो त्यहाँनिर त्योभन्दा अगाडि नै हामी उठिसकेका थियौँ तपाईँहरू उठ्नुभयो रोदन फयाल चाहिँ कहाँ हुनु त्यहाँ थियो अरू 2-4जना लेडिजहरू पनि थिए उहाँहरूको पनि नाम नखोलाउँ है अनि सबै कुराहरू भन्नुपर्दाखेरि यथार्थ कुराहरू उहाँले पनि भन्नु होला बोल्नु होला त्यो देख्न सायद म आफ्नो लयमा आफ्नो एममा हिँडिरहेको अनि भनेपछि त्यहाँबाट तपाईँ हिँड्नुभयो र त्यही दिन हो तपाईँले फोन गरेको त्यो दिन हिँडेको दिन त नाइट परिसकेको थियो अलि लगभग हामी होइन दोस्रो दिन भन्नुभयो दोस्रो दिन तपाईँलाई फोन आएको हो कि होइन हो दोस्रो दिन भन्नाले त्यसको पर्सिपल्ट हो दोस्रो दिन होइन के भयो भने त्यो पैसा लगेर गएको बेलुका मैले फोन गरेँ होइन उहाँको फोन स्विच अफ थियो रोजन भुइँयाको स्विच अफ फोन उहाँलाई फोन गरेँ उहाँ फोन लागेन होइन अनि के भयो भनेर मैले त्यो रोजन भुइँयाले मेसेज पठाएँ स्विच अफ छ मोबाइल किन हो भनेर बाबुले नि भन्यो अनि मम्मी पैसा दिएर दिनुभयो हजुरले होइन कस्तो मान्छे हो के मान्छे हो मलाई बाबुले भनेको थियो घरमा आएपछि पैसा लिएर गयो तुरुन्तै मोबाइल स्विच अफ पाएर कस्तो खालको मान्छे रहेछ भनेर त बेबीले पनि भनेको मलाई होइन अनि मैले नि एकछिन सोचेँ अब त्यही मैले त विश्वास गरेर दिएर पठाएँ अब त्यो ऊ पनि थिएँ दुवैजनासँगै अगाडि राखेर दिए हो होइन अब मैले त्यो सोचेर भने अनि अब हस्बेन्ड त्यहाँदेखि अब किन पैसा दिएको यताउति भन्नुभयो अनि अब पैसा दिएर पठाइसक्यो काम कहिले हुने हो भन्नुभयो उहाँले भन्नुभयो मङ्सिरको हामी 21 गते पोखरा जाँदैछौँ सुटिङको लागि अनि मलाई चाँडै पैसा चाहियो तुरुन्तै पैसा चाहियो भनेर उहाँले ननस्टप उहाँले यो भन्नुभयो कि अहिले प्रश्न तपाईँले पनि सुन्नुभयो उहाँले भन्नुभयो तपाईँको पैसा गलत ठाउँमा गयो तपाईँले गलत ठाउँमा दिनुभयो बाँकीको पैसा चाहिँ मलाई नसोधेर मेरो एकाउन्टमा नहालेर नदिनु होला भन्नुभयो कि होइन त्यो चाहिँ के भयो भने पछि अब होइन प्रश्न भन्नु न यसलाई सर्टमा तपाईँले भन्नुहोस् न हो कि होइन हजुर उहाँले मलाई भन्नुभएको छ के भन्नुभयो भने अब रोजनले पैसा लिएर गएको छ रोजनले खायो यो पैसा चाहिँ मैले चलाएको छुइनँ मेरो अगाडि सामु त दिनुभयो पैसा होइन 2 जना सामान राखेर दिएको हो पैसा अब यसो गरेर उ गरेँ मैले मोबाइल बेचेर आएँ यो पैसा अब दिँदाखेरि चाहिँ मलाई दिनु उसलाई नदिनु भनेर उसले भनेको थियो मलाई जो पर्सिको पल्ट फोन गरेर तपाईँले त्यसै भन्नुभयो भन्नुभएको छ होइन रोदन भुइँयाललाई दिएको पैसा चाहिँ उसले खायो जुन पैसा हामीले सँगै बुझेका थियौँ त्यो पैसा चाहिँ रोदन भुइँयालले खायो बाँकीको पैसा चाहिँ तपाईँले दिँदाखेरि चाहिँ मलाई दिनु होला फोन गर्नु होला भन्नुभयो एकाउन्टमा हाल्नु के अकाउन्टमा हालिदिनु होला के भनेदेखि उसलाई दिनुभन्दा अगाडि मलाई सोध्नु होला एकचोटि उसलाई दिनुभन्दा अगाडि सोध्नु भन्नुभयो हो उसले चाहिँ डेली टर्चर गर्दा चाहिँ पैसा चाहियो पैसा भयो भनेर फोन गर्दो रहेछ उहाँलाई अनि त्यो कुरा सत्य हो डेली टर्चर गर्थ्यो डेली नै टर्चर गर्थ्यो कहिले हुन्छ म्याम पैसा कहिले हुन्छ अब सुटिङ चाँडै हुँदैछ हाम्रो होइन 21 गते जानु पनि मैले पैसा दिएको थिएँ 16 गते होला अब एउटा महिला अहिले घरमा सम्बन्ध बिग्रिएको अवस्था घरमा घरसाउले निकालिदिन लागेको गुनासो पोख्नुहुन्छ बाह्रमा यति पीडामा छ यो अवस्थामा यो महिलाको भोलि यदि ज्यान तलमाथि भएमा यही कुराले फ्रस्ट्रेसन भएर छ केही भएमा यो त तपाईँहरूलाई भोलि गाह्रो हुन्छ नि के भन्नुहुन्छ यो विषयमा यस्ता कुरामा त वास्तवमा चाहिँ म मात्र होइन कसैलाई नै अगाडि आउनै नपरोस् पहिलो कुरो होइन किनभने भन्दाखेरि भोलि एउटा चाहिँ सपना देखेर चाहिँ यही क्षेत्रमा हामीलाई भनेर बसिरहेको होइन अनि यस्तै कुराहरूले चाहिँ आयो भनेदेखि त सायद यहीँबाट पनि अब पाइलाहरू धाराशय अब लगभग समाप्तै हुने पनि हुनसक्छ र अर्को कुरा के भन्छु भन्दाखेरि उहाँले उहाँसँग कसरी कोअर्डिनेट गर्नुभयो कसरी चिन्नुभयो कसरी चिन्जान गर्नुभयो यो उहाँहरूको जुन ग्रुपहरू जुन यो सञ्जाल जुन छ यसले गर्दा आफैलाई
नरो है म तिमीलाई म पैसै नलिएर म खेलाइदिन्छु फिल्म है नरो नि है मेरो फिल्ममा खेल्ने अब जय दाइको फिल्ममा खेल्ने है धुम फोमा खेल्ने है नरो यता नरो नरो नानी यहाँ धुम फोमा खेल्ने यता नरो यहाँ माग्न केही हुन्न भने तिमी है यता हेर त यता हेर ज्ञानी छ नि है यता हेर त यता हेर है तिमी फिल्म खेल्छौ है ढुक्क हो है हुन्छ मन ठुलो गरेर नरो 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 यो यी कुराहरू हेर्नुहोस् यस्तो विचल्ती छ साँच्चीकै मलाई एकदमै दुःख लागेर आइरहेछ है यो 60,000 भनेको ठुलो रकम पनि हो यसमा म बोल्न चाहे कस्तो गर्नु भन्दाखेरि जुन तरिकाले यो इन्डस्ट्रीमा नयाँ आउनेहरूलाई जुन छ नि जस्तो म आफैले पनि मैले एउटा कम्पनी दर्ता गरेँ चाहिँ आफ्नै तरिकाले प्रोजेक्ट अगाडि बढाउँछु भने म टोटली नयाँ भएँ यो नयाँलाई यहाँ चाहिँ यसरी घुमाइन्छ नि यो घुमाउने यो क्षेत्र भर्खर मलाई थाहा हुँदैछ क्या यस्तो कुराहरू थाहा हुँदैछ यिनीहरूलाई चाहिँ पर्दाफास गर्नै पर्छ म लिएर आउँछु पहिला उसलाई यहाँ लिएर आउनै पर्छ मैले जसरी हुन्छ म यहाँ ल्याएर म आफै जाने हनुमान ढोका जानुपर्छ कि नेपालको कुन कार्यालयमा जानुपर्छ उसलाई समाउनको लागि कुन ठाउँमा लगेर राख्नुपर्छ जियोस् आज तपाईँकै अगाडि तपाईँ स्वयं पनि हुनुहुन्थ्यो तपाईँको पीडा भन्नुभयो आज कि फिल्म रोकिएर चाहिँ हामीले यो प्रोजेक्ट अगाडि बढाउन सकेनौँ र मलाई केही सहाराको खाँचो थियो र म त्यसरी गएँ तर फसेँ भन्ने तपाईँको भनाइ भयो तर प्रष्ट तपाईँकै अगाडि बिचरा उहाँले दिएको पैसा तपाईँले पनि देख्नु भएको छ त्यो पैसा तपाईँले भन्नुभयो सायद त्यही पैसा थियो कि होटेलहरूमा उडाइएको मैले देखेँ केही स्त्रीहरूसँग बसेको पनि देखेँ भन्नुभयो होइन ती कुराहरूले हेर्दाखेरि अब के हुन्छ भने अब तपाईँको कर्तव्य हुन्छ भोलि किनभने तपाईँ पनि मुछिनुपर्ने अवस्था छ यहाँ त्यसैले प्रष्ट भोलिका दिनमा तपाईँले लागेर कसरी हुन्छ उहाँको पैसा हाम्रो साथ सधैँ छ तपाईँले यो चाहिँ गर्नुपर्छ एकदमै होइन किन भन्दा उहाँले पैसा दिएको पीडित उहाँ हो होइन पैसा दिएको पीडित उहाँ हो र मेरो कम्पनीको मार्फत जुन मेरो कम्पनीको चाहिँ पेपर मार्फत उसले टेकेर चाहिँ यो सब घिनलाग्दो काम गर्यो मेरो कम्पनीले र मैले खुद गर्नुपर्ने हरेक कुराहरूमा गरेर एकदम रेडी एकदम तयार छु मैले उहाँलाई बारम्बार भनेको पनि छु दिदी म लजान्छु तपाईँलाई कहाँ लजानुपर्ने म आफू चाहिँ म आफै लैजान्छु भनेर भनिरहेको छु नानीलाई पनि मैले भनेको अलिक भर्खरै नानी रुँदाखेरि जुन कुरा हजुरले भन्नुभयो म खेलाउँछु फिल्महरू भन्नुभयो उसको बाबासँग कुरा हुँदाखेरि मैले पनि त्यही बोलेको थिएँ यो त मैले गर्नु सक्दिनँ होला काम यस्तो छ भनेर भन्दाखेरि ठिक छ कुरा भइहाल्यो नानीसँग चाहिँ 2-4 दिन भएको थियो त्यसपछिको कुराहरू हुँदाखेरि कुरा भइसक्यो उसको मनोबल बढाउनको लागि पनि म खेलाउँछु भनेर मैले यसरी बोलेको थिएँ अहिलेकै जस्तो ऊ रुँदाखेरि त्यहाँ उसको बाबासँग कुरा रुँदाखेरि म खेलाउँछु भनेर मैले पनि यसरी नै बोलेको थिएँ त्यहाँनिर होइन र त्यसलाई चाहिँ कहाँबाट कसरी मैले आफूले सक्ने मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट के गर्नुपर्छ त्यसको लागि म एकदम तयार छु अवश्य पनि आज हामीले जुन दर्शक पनि यहाँहरूले हेरिसक्नु भएको छ जसरी उहाँको गुनासो थियो कि जुन आज नयन सिंह हुनुहुन्छ र रोदन फुयाङ उहाँ दुवैजनाले पैसा दिनुभएको थियो भन्ने छ उहाँले चाहिँ मैले चलाएन भन्ने छ र फोनमा पनि उहाँले हो मैले चाहिँ मलाई उहाँले फोन गरेर 2 दिनपछि चाहिँ गलत ठाउँमा पैसा गयो अब दिँदा चाहिँ मेरो एकाउन्टमा हाल्नु होला या त मलाई नसोधी नदिनु होला भन्ने कुरा पनि उहाँले स्वीकार गर्नुभयो अब यो कुरा अब हामी तेस्रो चौथो व्यक्ति नानु लगायत चौथो व्यक्ति हुन्छ जो आई विटनेस 2 जना हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो र नयन सिंह के अरे रोदन फुयाल जुन रोदन फुयालजी हुनुहुन्थ्यो अब उहाँ चारैजनालाई राखेसम्म यो कुरा क्लियर नराखेसम्म यो कुरा क्लियर हुनेवाला छैन त्यसै कारणले गर्दा आज नानुलाई चाहिँ जय दाइ ल तपाईँ आउनुहोस् होइन तपाईँले चाहिँ नानुको सपना पुरा गर्ने कि नगर्ने आज मैले पनि भने नानुलाई है यस हजुरले काखमै राख्दा पनि हुन्छ होइन नानु होइन ऊ रुवा देखेर मलाई नि अब यो पनि यहाँ सुनिरहेको थिएँ जस्तै हिजो हामीले यही बारेमा नयन सिंहको बारेमा हिजो पनि बोलेको थिएँ रोजन फुयालको बारेमा पनि बोलेको थिएँ मैले हिजो पनि भनेको थिएँ उहाँलाई म चिन्छु भनेर र उसले बनाउन त्यही बुझ्छ भन्ने फिल्ममा म आफै पनि खेल्दै थिएँ होइन जुन अब यो नानीलाई जो एउटा उहाँको ममलाई पनि होइन
मैले जुन हिजो कुरा भनेको थिएँ आज पनि म त्यही भन्छु। उहाँलाई त आफ्नो छोरीलाई खेलाउन एकदम इन्ट्रेस्ट रहेछ नि त, यो नानीको पनि होइन खेल्ने इन्ट्रेस्ट रहेछ होइन। अब यहाँ जे भयो होइन, प्रेम पुञ्ज त थाहा छ नि मेरो फिल्ममा चाहिँ खेल्छ होइन अब एक्टिङ गर्छु होइन गर्छु खै यस्तो गर्यो भने त अनि फिल्ममा चाहिँ अब ठुलो छोरीले बोल्नुपर्छ ल बोलिदेऊ त एक्टिङ गर्न सक्छु होइन खै त अलिकति मन दुखिरहेको छ नि त है हाँसिदेऊ ल है अङ्कलको फिल्ममा अब खेल्ने अरे है अब पैसा पनि लाग्दैन केही लाग्दैन है पैसा दिनुहुन्छ अङ्कलले राम्रो लुगा लगाउने पैसा दिनुहुन्छ है हुन्छ खै ह्याप्पी खै त अनि यसरी नरम बोल्यो भने त हुँदैन नि है के भन्छ यस्तो गर्नु मन लाग्यो नि मेरो फिल्मको डाइलग बोल्ने धुम्डु भन्ने फिल्मको तिमी यस्तो नानी खेलेको सानो पुच्छी थाहा छ धुम्डु मान दिनेलाई मान दिने हो सान दिनेलाई हान दिने हो ल भनिदिनु त ल डाइलग बोलिदेऊ त त्यही मान दिनेलाई मान दिने हो सान दिनेलाई हान दिने हो भन त भन नडराइ भन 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 तिमीलाई अरू अङ्कलहरूले नि हेर्छ के अरे फिल्ममा होइन भन त मान दिनेलाई मान दिने भन त गुन्द्रुक ढेँडो पावर 24 आवर ठुलो छोरीले भन त गुन्द्रुक ढेँडो पावर 24 आवर अब त्यसो पैसा खाने मान्छेहरूलाई गुन्द्रुक ढेँडो पावर 24 आवर बनाउने बुझ्यो। हिजो तिमीलाई भने मैले नयाँ लाइन बोलाउँछु भने म दर्शक वृन्दलाई भन्न चाहन्छु किनभने उनीहरू मैले चिने मान्छेहरू मैले हामी कुछ लोकले पनि मैले भनेको थिएँ अब रोजन पुयाल भन्ने चाहिँ विराटनगर छ भने होइन दाइ अब तपाईँ लफडामा पनि धेरै पर्ने है रियल लफडामा पनि भोलिको दिनमा यस्ता खालका विकृति ल्याउनेलाई तपाईँ एउटा सच्चा नागरिकको हैसियतले तपाईँ अहिले हिरो एज अ आर्टिस्ट एउटा सदाबहार नायक होइन एउटा जनताले माया गरेको सम्पूर्ण दर्शकले भगवान् रूपी दर्शकले चाहेको एउटा एक्टर तपाईँ हिरो होइन। तपाईँ रियल हिरो चाहिँ कहिलेकाहीँ परेको खण्डमा अब रियल हिरो बन्नुपर्ने हुन्छ होइन जनताको लागि भने भोलिका दिनमा यस्तो खालको जुन 60,000 तपाईँले हेर्नुभयो 1 लाख होइन रहेछ 60,000 रहेछ है 60,000 यदि ल्याएनन् त्यस्ता खालका विकृति फैलायो भने के गर्ने त त्यो तपाईँले मान्नुहुन्छ तपाईँको मनले मान्छ के भन्नुहुन्छ अब त्यस्तो मान्छे ठगहरूलाई कारवाही गर्नुपर्छ। मैले योभन्दा अगाडि पनि मुगलान पारी भन्ने फिल्म बनाउनेको नाममा मेरो नाममा दिलीप रायमाझी र रेखा थापाको नाममा 10 लाख रुपियाँसम्मको घोटाला भएको थियो जुन मैले मोबाइल टिभीमा हालेको पनि छु मुगलान पारी भनेर होइन। यस्तो मान्छेको भण्डाफोर गर्नुपर्छ। मैले हिजोको जुन इन्टरभ्यू जति ठाउँमा आयो त्यहाँ पनि मैले भनेको थिएँ होइन जस्तै यो मामलामा जस्तै नयनलाई मैले चिन्थेँ मैले हिजो सबै दर्शकलाई भने म उहाँलाई ल्याउँछु नयन आयो नि त जस्तै उसले आज 12 बजी आउँछ फोनमा उसलाई भने ऊ 12 बजी आयो नि त त्यो उसको इमान्दारी हो त्यो मान्नुपर्छ। उसले ऊ पनि अब त्यसमा के अरे ट्राइममा परेको हुनसक्छ जुन अहिले हाम्रो इन्टरभ्यूमा सुन्यौँ होइन त्यो भोलि 4 जना राख्दा क्लियर हुन्छ। अब यसमा होइन सबभन्दा क्लियर कहाँनिर हुन्छ भने होइन अब रोजन फुयाल भन्ने मान्छे जब आउँछ उसलाई पनि म चिन्छु होइन विराटनगर छ अरे के पछि आउँछु भनेको छ भने होइन रोजन फुयाल आएपछि रोजन फुयाल उहाँ के अरे तपाईँको नाम सीताजी अब यो नानीलाई अब अर्को प्रोग्रामदेखि भन्नु राखौँ किनभने मन दुख्छ बच्चाहरू होइन अरू प्रोग्रामदेखि नानी लिन राखौँ सीताजी नयन र रोजन भएपछि त्यो कुरा क्लियर हुन्छ जसको गल्ती हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ त्यसमा कुछ तिनीहरू पनि साथ दिनुपर्छ मैले साथ दिनु अवश्य दाइ एकदमै आज कानुन छ यो देशमा कानुन छ यसरी ठगेर कसैको जीवन बर्बाद हुँदैछ यहाँ त भोलि ठग्ने भन्दा पनि जीवन बर्बाद भइसकेको छ यो कुरा चाहिँ एउटा बच्चा रोयो एउटा बालिका रोयो उसको हामी कलाकार भनेको मान्छेहरूलाई होइन दर्शकहरूलाई जनताहरूलाई हँसाउने हो हामी होइन चाहे कमेडी गरेर हुन्छ उसको सेन्टिमेन्ट सिनले पनि जो अब उहाँहरू आनन्द मान्छु आँसु झार्नुहुन्छ नि त्यो पनि मनोरञ्जन नै हो होइन। अब एक्सन देखाएर हामीले फाइट देखाएर गर्छौँ भने त्यो पनि मनोरञ्जन हो। हामी कलाकारको काम भनेको मनोरञ्जन दिलाउने हो कुनै बच्चाहरू होइन एकदम निर्दोष बच्चाहरूलाई रुवाउने हो त्यस्तो रुवाउने मान्छेहरूलाई कारवाही हुनुपर्छ। म एकदम यो मेरो के भन्छ यो भित्री मनदेखि नै होइन एकदम डर मागेको हस् हस् दाइ यहाँ सम्पूर्णका लागि एकदमै धन्यवाद दाइ। बारम्बार एउटा बच्चाको लागि सबै सुटिङ कामहरू छोडेर हिजो पनि आउनुभयो आज पनि आउनुभयो म सम्मान गर्छु दाइ एकदमै तपाईँलाई जुन यो एउटा बच्चाको लागि
आमाको लागि यस्तो बेसहारा हुनुभएको छ। हामीले कसरी हुन्छ उहाँहरूको घर बचाएर यो बच्चाको मनोबललाई अझै बढाइदिनुपर्छ भन्नको लागि साथ दिनुभएको छ। एकदमै थ्याङ्क यू सो मच। साथै नयन सिंहजी तपाईँ आज आउनुभयो इमान्दारितापूर्वक, जसरी मैले तपाईँलाई फोनमा बारम्बार फलोअप गरेँ, जय दाईले तपाईँलाई फोन गर्नुभयो अनि तपाईँ आज आउनु भएको छ, टाइम दिएर ठ्याक्कै टाइममा आउनुभयो। यो कुराले गर्दाखेरि एकदमै खुसी छौँ हामी। तर तपाईँ स्वयं कता न कता यो चिजमा तपाईँ पनि जोडिनु भएको छ। त्यो चिज धेरै पर्सेन्ट तपाईँ जोडिएका कारणले यसलाई जबसम्म नटुङ्ग्याएसम्म अपराध गर्ने यहाँलाई थाहा छ, अपराध गर्न र गराउनेमा साथ दिने सबै अपराधी मानिन्छ, नेपालको कानुनले त्यो भन्छ होइन। त्यसैले यहाँ अहिले कता कता फसे भने तापनि अपराध गर्न र गराउनमा तपाईँ संलग्न हुनुहुन्छ। त्यसैले उहाँका न्यायका लागि तुरुन्तै यहाँहरूले यो सपोर्ट गरिदिनुहोस्। सम्पूर्ण दर्शक समक्ष अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा भर्खर दाइले भने जस्तै गरेर उसको अहिले अलिकति म थपिहालेँ। उसले जुन अहिले भन्यो उसलाई राम्रो देखेर उरुवा देखेर उसलाई पनि मन दुख्यो। त्यो मान्छे रोजन फुयाललाई म जसरी पनि भोलि पर्सिमा म ल्याएर छोड्छु, कारबाही गरेर छोड्छु जुन भने त्यसको लागि ऊ ठिक छ, यता राम्रो भन्यो। र नेपाली फिल्म लाइनमा होइन अलिक नयाँ मान्छे, ऊ पनि नयाँ के गर्छु भनेर आएको मान्छे होइन। म उसलाई अलि अगाडि वर्षदेखि नै चिन्छु। मैले धुम 3 भन्ने फिल्म गर्दादेखि नै उसलाई चिन्छु होइन। उसको नि कुरा सुन्दाखेरि ऊ पनि कता कता फसिरहेको छ कि होइन। जस्तै उसले अहिले चेक देखायो, जुन चेक उसले हातमै लिइरहेको छ होइन। यो चेक पनि होइन, जस्तै ऊ सोझो पनि रहेछ मैले थाहा पाएँ। यो चेक मलाई दिएर यो मेरो नसा टाइप होइन, म तिनीहरू घरमा गएर थुतेर ल्याएर मलाई पुलिस पनि चाहिँदैन थियो, मलाई के पनि चाहिँदैन थियो होइन। म आफै उठाउँथेँ कि। तर ऊ पनि नयाँ हो, के गर्छु भनेर आएको मान्छे हो, त्यो मलाई थाहा छ कि। उसले प्रेम पुञ्ज भन्ने फिल्ममा धेरै मेहनत पनि गरेको थियो। त्यो फिल्मको गीत यति राम्रो छ, त्यसमा एउटा हिरो म पनि थिएँ प्रेम पुञ्ज भन्नेमा। अनि स्क्रिप्ट पनि मैले सब हेरेको छु। नयाँ मान्छेहरूलाई अलिक घुमाइन्छ क्या। जस्तै ऊ पनि सिकार बनाएको छ। अब उसको कुरा अनुसार मलाई जहाँसम्म लाग्छ ऊ त झन् ठुलो सिकार बनाएको छ जस्तो लाग्छ मलाई। नआँटी भन्दै कति लाग्छ धेरै गयो नि। मैले भने जुन कुराहरू मैले फिल्मको जुन अमाउन्ट जुन अहिले लगाइरहेको कुराहरू गर्छु त्यति फिल्ममा त त्यति पैसामा त फिल्म शान्तिको फिल्म बन्छ। रियल मैले देखाएको छु। मैले हिजोको इन्टरभ्यू पनि भनेको थिएँ प्रेम पुञ्जमा। जस्तै मैले हिजोको इन्टरभ्यूमा के भनेको थिएँ, म थिएँ, निल शाह वरिष्ठ कलाकार, उहाँको एग्रिमेन्ट भइसकेको थियो, वसुन्धरा भुसाल अनि थुप्रै विपना बस्नेत, सुशील पोखरेल होइन, त्यो भिलेनहरू सबै कलाकारहरू ए1 होइन, माझीका कलाकारहरू उहाँले एग्रिमेन्ट नै गरे। मैले त हिजो आफू कुरा पनि भनेको थिएँ, मैले चाहिँ पैसा लिनु पाएको थिइनँ पनि भन्दै थिएँ मैले। उनीहरूले मलाई त एग्रिमेन्ट गर्ने बेलामै त्यो बेला के हो त्यो फिल्म रोक्यो। अनि नेपाली फिल्ममा के हुन्छ नि, जब एकचोटि फिल्म रोकिन्छ नि सुटिङ सुरु भइसकेको फिल्म पनि रोकेपछि एकदमै गाह्रो हुन्छ। ऊ चाहिँ हाम्रो एकजना अर्को प्रोड्युसर भइरहनु भएको छ, हाम्रो मदन दाई होइन, हवलदार तालु, अपराधीको टाउमा फलाउँछु आलु भन्ने मान्छे होइन। उहाँ धेरै पुरानो मान्छे, युगदेखि युगसम्म राय समाल दाईको फर्स्ट फिल्म त्यो बेलादेखि उहाँ फिल्म लाइनमा हुनुहुन्छ। धेरै कलाकारहरू जमाउनु भएको मान्छे। उहाँको एउटा फिल्म हामीले गरेका थियौँ पार्टनर भन्ने फिल्म, कति 90% रेडी भएको थियो नि त। 90% सुटिङ भइसक्यो फिल्म, जब रोक्यो नि कुलेखानीमा त्यो अहिलेसम्म पुरा भएन। एउटा नेपाली फिल्ममा एकचोटि रोकिएपछि त्यो सिद्धिन्छ होइन, चान्स छैन। मैले उसलाई के भन्थेँ भने उसको हामी सँगै भेट भइरहन्थ्यो, फिल्म सुरु भयो नि भयो, भएन भने जस्तो अझ सुटिङ सुरु भएर रोक्यो अझ उसो बढी भएर जान्थ्यो। मैले अझ कतिचोटि भन्थेँ भने के अरे होइन, यदि सुटिङ गर्ने पैसा साथमा पुरै भएन भने सुटिङ नगर, एकचोटि रोकेपछि त्यो फिल्म सघाउन एकदम गाह्रो हुन्छ होइन, म म्यानेज गर्छु भनेर उसले भन्थ्यो भने। यो अलिकति मैले थप्दै उसको बारेमा होइन। अब इन्टरभ्यू लामो पनि भइसकेको छ, अन्तिममा के भन्न चाहन्छु भने अन्तिममा अब के छ, तपाईँ अब उहाँको जिम्मेवारी तपाईँमा पनि छ, जसरी हामी बोकेर हिँडेका छौँ होइन, त्यसरी अब अन्तिममा के भन्नुहुन्छ सम्पूर्ण दर्शकलाई प्रष्ट भन्नुहुन्छ? अन्तिममा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि जुन जस्तो म आफै पैसाले सबै कुरा हुन्छ भनेर हिँडिरहेको मान्छेलाई त घुमाइयो भनेर भन्दाखेरि यहाँ चाहिँ पैसा दिएर पनि केही कुराहरू गुमाउँछु भनेर जुन दाइले भन्नुभयो तर चाहिँ पर्दाफास गर्नै पर्छ भनेर भन्नुभएको थियो। दाइहरू सँगै छु, हजुरहरू सँगै छु। अब यो एउटा मेरो बाटोमै हुन्छ भने त अब रिलको हिरो हुनु नभए पनि अब रियल हिरो हुने चाहिँ उहाँसँग चाहिँ यो बाटो मैले देखेँ जस्तो लागिरहेको छ। यो म छोड्दिनँ। भोलि त्यो पैसा यदि यहाँ नराखिदिए बोकेर ल्याएर कानुनको कटघरामा तपाईँले उहाँलाई ठेल्दै लानुहुन्छ? एकदमै मजासँग मैले भनिहालेँ, म साथमा छु। हजुर त्यसले उचाल्न सकेन भने म उचाल्न मैले भनिहालेँ। मैले अब यो चाहिँ जहाँसम्म बाटो चाहिँ दुईवटा बाटो एउटै नै हो, यताबाट अलि छिटो होला, यताबाट अलि ढिलो होला। तर चाहिँ मैले चाहिँ मेरो उसलाई के गर्नुपर्छ, कठालामै समाउनु पर्छ कि
सगुन ठाउँमा धेरै छ हेर दारी खोल्नुपर्छ कि होइन भोलिको उसको दारी छ कि लामो केचौले चाहिँ लामो दारी छ समाउनु चाहिँ समाउँछ पहिले अवश्य पनि दर्शक पनि सुनिसक्नु भएको छ। आज हामीले जुन पीडितको सेकेन्ड स्टेपसम्म गयौँ, अब एक व्यक्ति आउन बाँकी छ। उहाँलाई फोन गर्दा म विराटनगरमा छु भन्नुभयो। उहाँले पनि 2 दिनको समय माग्नु भएको छ र मैले बारम्बार फोन गर्दाखेरि तपाईँ जहाँ बोलाउनुहुन्छ त्यहाँ आउँछु, मैले पैसा खाएको छैन भन्नुहुन्छ उहाँले। अब यहाँ नयन सिंह आज आउनुभयो, यहाँ सबै कुरा तपाईँले सुनिसक्नु भएको छ। दर्शक पनि यहाँलाई निरन्तर जोडिनका लागि अर्को एपिसोड पनि कुर्नका लागि म अनुरोध गर्दै साँच्चीकै उहाँहरूले न्याय पाउनुपर्छ भन्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।